मैले के देख्ने भन्नुहुन्थ्यो भने मलाई अब पहिला म जान पाएन, छोराको मैले पुरा हेर्न पाइनँ हेर्नु, पछि यहाँ घरमा कोही पनि थिएनन्, अनि म पछि बुढाले उहाँबाट मलाई पठाउनु भयो लो जस्तो भए पनि यो बाँच्ने खालको छैन, लो जो भने आमा हो भेट्न जाने मन्दिर नि गएको त्यही हो मैले भेटेको हजुर छोरालाई देखेँ केही हरमा केही जात थिएन केही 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 जात तलाम नाङ्गै तर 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 पानी दिए थियो दाइले हो म एकछिन कहीँ पठाएको थियो म उहाँ जान सक्दिनँ म रोसी लाग्छ दाइ म एकछिन सोच्छु भने उसित त्यो पेन्टिङ गर्ने त एउटा हुन्छ अरे के छ मटेरियल त कार्पेन हो कि हुन्छ हजुर त्यही फालिदिएछ अरे ऊ सुतेको बेला उसले देखेन अरे त्यही फालिदिएछ त्यहाँ सले गरेर अब होर होर चाहिँ आगो लगाउँदा मुखमा पुग्दा बल्ल होस् आगो अरे तपाईँहरूले त्यहाँ गएर देख्दाखेरि चाहिँ आगो सबै निभिसकेको थियो निभिसकेको थियो आगो पुरा पानी हिले हिले थियो पुरै पानी त्यसले फालिदियो कि बा के गर हामी जान्दैन त्यहाँबाट त्यसले भेट्दाखेरि त्यसले भेट्दा आगो बोल्दै थियो अरे आगो बोल्दै थियो अरे दाई छटपटियो भन्थ्यो अनि ल फेरि उत्तिखेरि आएर ल ठुल्बा ठुली आमा दाई त डढेछ कहाँ डढेछ भन्दा निशाल कहाँ डढेछ दाई त विपत्तै छ भनेर ऊ आयो त्यहाँबाट बाउ चाहिँ यही उसित भेष्टसित बाउ जानुभयो बुवा हजुरको नाम भनिदिनु न मलाई मेरो नाम हर्षबहादुर परियार मृतक भद्रबहादुर परियार तपाईँको छोरा परियार हजुर आमा हजुरको नाम के हो लीलादेवी परियार लीलादेवी परियार हजुर तपाईँहरूलाई कसले खबर गर्नुभयो तपाईँको छोरा चाहिँ यहाँ यहाँनिर जलिरहनु भएको छ भनेर आमा मैले के देख्ने भन्नुहुन्थ्यो भने मलाई अब पहिला म जान पाएन छोराको मैले पुरा हेर्न पाइनँ हेर्नु पछि यहाँ घरमा कोही पनि थिएनन् अनि म पछि बुढाले उहाँबाट मलाई पठाउनु भयो लो जस्तो भए पनि यो बाँच्ने खालको छैन लो जो भने आमा हो भेट्न जाने मन्दिर नि गएको त्यही हो मैले भेटेको हजुर छोरालाई देखेँ केही हरमा केही जात थिएन केही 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 जात तलाम नाङ्गै तर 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 पानी दिए थियो हेर्नुभयो छोराको मैले हजुर सास छ पो रेकर्ड गरेर राखेको थिएँ भने बोलेको छु आफै बोल्छ आफै बताउँछु के भन्नुभयो छोराले त्यहाँ तपाईँहरूलाई चाहिँ होइन तपाईँले तँलाई यसो गर भन्दाखेरि निशान माइलाले दिई दाइले भन दाइले हो म एकछिन कहीँ पठाएको थियो म उहाँ जान सक्दिनँ म रोसी लाग्छ दाइ म एकछिन सोध्छु भने उसित त्यो पेन्टिङ गर्ने त एउटा हुन्छ अरे के छ मटेरियल त्यो त कार्पेन हो कि हुन्छ हजुर त्यही फालिदिएछ अरे ऊ सुतेको बेला उसले देखेन अरे त्यही फालिदिएछ त्यहाँ सले गरेर अब होर होर चाहिँ आगो लगाउँदा मुखमा पुग्दा बल्ल होस् आगो अरे के भयो त्यहाँनिर आगो ताप्ने बेलामा त्यो आगो लाग्यो हो कि सलाई नै कोरेर आगो लगाएको आगो सलै कोरेर लगाएको आगो ताप्ने उसमा आगोसँग फुकेको अरे त्यहाँ 10-11 बजे कुरो हो दिउँसो बिहानको बिहान हजुर अनि छोराको हस्पिटल लगिसकेपछि निधन भयो कि यहीँ पाल्पा पुर्याउँछन् बोलिएको थियो मेरो छोरो बोलियो छ मलाई फलाना यस्तो यस्तो गर भन्ने कुरो उही छोराले बताएको छ हामी बताउनु पर्दैन फलानाले यसो गर यस्तो गर भन्ने उसैले बताउँछ बताएको छ के कुराहरू चाहिँ बताउनु भयो तपाईँहरूले सोद्धाखेरि या त प्रहरी पनि आउनुभयो होला त्यति बेला आउनुभयो आउनुलाई के भन्नुभयो प्रहरीलाई मलाई दाइले निषेध दाइले मलाई यस्तो गरेर जलाइदियो भन्छ उसले त्यहाँबाट घरमा कपडा केही पनि थिएन पोको डल्लो अब पोलिस्टरको कपडाहरू डल्लो पर्दै भुइँमा थियो सबै कपडा जति सर हरिलमा केही थिएन कि शरीरमा जम्मै डल्लो डल्लो परेर भुइँमा खसेको थियो पुरा रातै भएको त शरीरभर तपाईँहरूले त्यहाँ गएर देख्दाखेरि चाहिँ आगो सबै निभिसकेको थियो निभिसकेको थियो आगो पुरा पानी हिले हिले थियो पुरै पानी त्यसले फालिदियो कि बा के गर हामी जान्दैनौँ त्यहाँ जाँदा हिलो हिलो थियो त्यहाँबाट घिसाएर पिँढीमा पुऱ्याएको छ ओर पानीमा छेपेर पिँढी लतारेर पिँढीमासम्म लछ
मैले आगो लगाएँ, लगायो त्यसपछि फेरि पानी हालियो बा, त्यसैले हाल्यो बा, म आफै गएर चौबलियो त्यो हामी जान्दैनौँ। हिलो चाहिँ एक जग्गा छ, त्यसलाई लतारेर लगेर उहाँ पिँढीमा छ, उहाँ गएर यस्तो गरेर बसेको छ। के छोरा के भनेर घरबाट निस्किनु भएको थियो बुवा? घरबाट अघिल्लो दिन बेलुकी निस्केको, ए अस्तिको दिन, अँ अघिल्लो दिन पहिला निस्क्यो, निस्केपछि बेलुका हुँ बसेँ कता कता मैलो, तिनजना सँगै छन्। ऊ बेलुका बस्न मानेन, यहीँ आयो हाम्रै घर बस्छ डेढ जस्तो, घर आयो ऊ चाहिँ हुँ बस्यो, हुँ सुत्यो बेलुका, खानपिन गऱ्यो भने के गर्यो भने बस्यो। हुँ रक्सी बेसी खानुहुन्थ्यो छोराले? रक्सी त अपराधी पनि त्यस्तै हो, हाम्रो अपराधी पनि त्यस्तै हो, दुईजना सँगै सँगै हिँड्ने, सँगै बस्ने, सँगै खाने हुन्। तपाईँहरूको परिवारमा को को हुनुहुन्छ भद्र सहित? यहाँ घर, घर त एउटा माइलो छोरो छ, हामी बुढाबुढी मात्रै छौँ, नाति अब अस्ति भर्खर इन्डियाबाट आएको, अरू कोही छैन, क्रिया चाहिँ त्यही भद्र भाइहरूको छोराले गरेको छ, नाति एउटा मात्रै, हजुर एउटै हो, बुहारी पहिले गएको, मैले तिन वर्षको थिएँ, तिन वर्षको थिएँ होला आमा छोडेर पहिला गएको। कारण के लाग्छ तपाईँलाई अब सँगै हिँड्ने साथी होइन, सँगै खाने, सँगै बस्ने, तपाईँको छोरालाई जलायो भनेर तपाईँको गुनासो छ? हो गुनासो त यस्तो, हजुर कस्तो भन्नुहुन्छ भने पहिला पनि एकचोटि भनेको कि त्यसले, तल मर्तेल छिर्केर तल नमारेछ भने छोड्दैन भनेर पहिला भनिरहेको, भन्नमा मेरै त्यही भद्रबाले भन्छ, त्यो बेलामा मेरो छोरो कताबाट घुम्दै आएर माइलो छोरो पुरो मर्तेल गनाएको थियो अरे, आगो सल्काएर सल्काउन पा भ्याइन्छ, शरीरमा पुरो मर्तेल बसाएको थियो अरे, दाइ त ए भाइ ए भाइ त एकैछिन नआएको नआएको भए चाहिँ मेरो शरीरमा आगो कोरेर लगाइन्थ्यो भन्नु भाइसित भनेर, भाइले के भने त अब तैँले के नै गर्छु भने त्यहाँ झगडा गर्ने कुरो त भएन, अथवा भाइ साथी भयो होला भने त घरतिर आएछ, सँगसँगै आयो कि हेर, सँगसँगै घर आएछ, एकैछिन नआएको भए चाहिँ मेरो शरीरमा आगो लगाउँथ्यो दाइ, तल मट्टी तेल छर्केर तँलाई आगो लगाउँथ्यो भन्थ्यो, मट्टी तेल छिर्किभ्या थियो, आगो लगाउन भ्या थिएन भन्छ, उसैले भन्छ। आमा तपाईँको सन्तान कतिजना सबै छोरा छोरी? मेरो छोराछोरी त भएको त सातजना हो, रहेको पाँचजना हो। अब एकजना पनि सकिनु भयो, अब चारजना? अब चारजना, अब चारजना, दुई बहिनी छोरी, दुई भाइ छोरा। तपाईँको छोरा भद्र चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँहरूलाई घर परिवारमा होइन, तपाईँहरूसँग सम्बन्ध या त व्यवहार कस्तो थियो भद्रको चाहिँ? व्यवहार त अरू केही हुने, कसैलाई पिर्ने उनी केही गर्थेन, अनि त्यही अब कतै कतै गर्दाखेरि आफ्नो अब आफ्नो कमाइले अब यो नास्ता पानी खाने आउने घर आउने, अनि भएको झिक्ने पकाउने खाने, अनि अब पुस्तै परे सुत्ने हो, नभए अनि हिँड्ने, हिँडे पनि राम्रै कसैलाई केही नगरिकन घर आउने, कसैलाई कसैको बिटिङ पनि नगर्ने, कसैलाई भन्चन पनि नगर्ने, खुरुक्कै घर आउने। आज तपाईँको अर्को कोख रिताइदिएको छन् होइन, के कारणले चाहिँ तपाईँको छोरालाई त्यो अर्को व्यक्तिले आगो लगाए जस्तो लाग्छ आमा तपाईँलाई? अब के कारण भन्ने त हामीले कुरो बुझिएन, अब हिँड्ने सधैँ बस्ने खाने अब एउटै थालमा खाने बस्ने गर्दा अब साथीभाइ भने अब साथीभाइ हुन्छ नि भनेर हामीले साथीभाइ गराइयो, अब हामीलाई मामा माइज्यू भन्ने भान्जा भन्ने, हामीले बोक्लाउँदा पनि यहीँ आउने लो माइजू भात खाना दे भन्ने, अब पानी तिर्खा लाने लो माइजू पानी दे भन्ने, सुत्न मन लागे पनि लो माइजू यहीँ सुत्छु भन्ने, मामा भन्ने हामीलाई मामा माइजू भन्ने, अब घरिघरि आउने बस्ने, गर्मी भने हावा खान्छु भन्ने बस्ने गरेको, हामीलाई त्यस्तो दुश्मन होला जस्तो लागेको थिएन। अब अहिले यसले अब के दुश्मन देखेर आगो लगाइदियो हामीले जान्न। हिजो लास्ट कति बेला दाह संस्कार गर्नुभयो? आज गर्नुभयो कि हिजो गर्नुभयो? आज गर्नुभयो, आज प्रहरीले भन्यो के सहमति भएर कस्तो आज के भएर गरियो भन्नु? आज चार दिन भयो दाह संस्कार, चार दिन भयो, चार दिन भयो। यो घटना भएको चाहिँ कति गते? ठ्याक्कै एक्काइस गते, एक्काइस गते, हजुर एक्काइस गते, एक्काइस गते 10 बजे त्यो घटना भयो, हामीले 11 बजे सुन्यौँ त्यो बाबुले दाइलाई लिन जान्छु ठुल्यामा, म दाइलाई लिन जान्छु भन्यो,
त्यहाँबाट दाइले लिन जाने, मैले भने कि अब नसा पानी खा होला, अहिले आएर यहाँ फेरि हामीलाई खाना पनि दियो होइन, भो बाबु नजा भनेर मैले भन्दा उसले होइन ठुल्यामा मैले जसरी पनि लिएर आउँछु, म जसरी लिएर पनि आउँछु, म त दाइलाई लिन जान्छु भनेर त्यो बाबु गएर त्यहाँबाट तेले भेट्दा तेले भेट्दा आगो बोल्दै थियो अरे, आगो बोल्दै थियो अरे, दाई छटपटियो भन्थ्यो, अनि ल फेरि उत्तिखेरि आएर ल ठुल्बा ठुल्यामा दाई त डढेछ, कहाँ डढेछ भन्दा निशाल कहाँ डढेछ, दाई त विपत्तै छ भनेर ऊ आयो। त्यहाँबाट बाउ चाहिँ यही उसित भेष्टासित बाउ जानुभयो। त्यहाँबाट मैले पनि सोधेँ, म पनि आउने हो र बुढा भनेको, भो म आफै जान्छु त नजा भन्नुभयो। अनि म यहीँ घर बसेँ, अब कोही पनि थिएनन्, एक्लै थिएँ। त्यहाँबाट पछि फेरि अब त्यहाँ सबैले हेर्ने मान्छेले बाँच्ने जस्तो अवस्था मानेन, अनि जे भए पनि आमा हो मुख भेट्न पठाइदिएँ, यो बाँच्नेमा ऊ छैन बाँच्दैन, आमाले मुख हेरिदिनु भनेर मलाई बोलाएर म गरेँ हेरेको। आगो लगाइदिने व्यक्ति चाहिँ त्यो त्यहाँनिर तपाईँहरूको भएको बेलामा चाहिँ आयो कि आएन ठाउँमा? आएन आएन, यहाँ आफ्नो बहिनी जाउँ कहाँ लुक्न आएर चाहिँ बहिनी जाउँ कहाँ लुक्न दिएन्छ, अनि उसैको दाई कहाँ लो दाई मलाई लुकाउन, म लुकाई मैले त जुठे मोरन बाँच्न छ लो दाई लुकाउन म लुक्छु भनेर गर्दाखेरि उसको दाईले लुक्न दिइन्छ, हैट मलाई मैले लुक्नै दिन्न भनेर। अनि हाम्रो यहीँ गाउँकै बाबुले भान्जा भन्नेले उहाँले सम्हार ल्याउनु भयो। छिमेकमा त कतै आगो आगोमा परेर मृत्यु भएको हो त्यत्तिकै आरोप लगाइरहेछन्, त्यत्तिकै भनेको हो भन्ने कुराहरू पनि गर्दा रहेछन् छिमेकमा, के हो कुरो खास यस्तो कुरा गरिरहन्छ? होइन छिमेकीले त बचाउनको वास्ते पनि गरे होलान्, अनि लगाऊ गर्दा त्यो छिमेकीले मिलेर लगाए अर्थात् त्यसले मात्रै लगाएन, छिमेकी मिल्यो होला नि त त्यस्तो कुरो गर्दैन भने, छिमेकीले लगाउनु पर्छ, सबै मिलमान त भएर लगाउनु पर्छ, त्यसले होइन भन्छन् भने तपाईँहरूको माग के छ? अब छोरा फर्काएर ल्याउन सकिँदैन होइन, अब छोरा ल्याउनु जो आगो लगाइदिएका हुन् भनेकालाई तिनलाई चाहिँ नियन्त्रणमा लिएको छ, अनुसन्धान पनि गरिरहेछ प्रहरीले होइन, यदि उसले नै आगो लगाएको भनेर पुष्टि भयो भने उसलाई कानुन बमोजिमको कारवाही पनि प्रहरी प्रशासनले गर्ला, हाम्रो कानुनले गर्ला। तपाईँहरूको माग चाहिँ के छ बुवा? हाम्रो माग केही छैन, हेर्नुहोस् त्यसलाई सके जेलमै कुहिएर मर्नु परोस्, अरू हामीले केही पनि जान्दैनौँ, हेर्नुहोस् जस्तो अपराधीलाई जस्तो अपराध गर्छ त्यो पनि छटपटाएर जेलैभित्र कुहिएर मर्ने माग छ हाम्रो, अरू केही छैन। आमा के भन्नुहुन्छ? एउटा तपाईँको काख अर्को रित्तो भएको छ होइन, तपाईँको छोरा होइन, जस्तो आपत भएको छ त्यसले छटपटियो छ त्यो पनि त्यस्तै छटपटिएर मर्नु परोस्, हामीले पनि त्यही माग गरेको छ, म अरू केही गर्दैन। हामीलाई क्षतिपूर्ति पनि चाहिएन, केही पनि चाहिएन, जस्तो आपात काटेर मऱ्यो त त्यो पनि त्यस्तै आपात काटेर मरोस्, हामीले त्यही माग गर्ने अरू केही माग छैन। त्यही हो, अब हामी त जिन्दगी हामीले छोराको देख्न उसको जिन्दगी मुख देख्न पाइन्न, हामीले जिन्दगी देख्न पाइँदैन, त्यसले नि संसारको मुख हेर्न नपाओस् त्यो जेलैभित्र गएर मरोस्, हाम्रो त्यही हो, हामीले भन्दिन त्यही हो हजुर।